ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नयाँ प्रस्तुति श्रीमद् भगवत गीता जीवनको एक शाश्वत गीत विषयक नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यस श्रृङ्खला अन्तर्गत श्रीमद् भगवत गीताको महत्त्व र महिमाको विषयमा चर्चा गर्नेछौँ। साथै हामीले श्रीमद् भगवत गीताको व्यवहारिक र वैज्ञानिक पक्षलाई पनि चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, श्रीमद् भगवत गीता सर्वशास्त्र शिरोमणि मानिएको छ। संसारमा सबैभन्दा बढी पढिने र धेरै भाषामा अनुवाद भएको शास्त्र हो। प्राय संसारका सबैजसो क्षेत्रमा यसै ज्ञानलाई आधार बनाएर आचार संहिता, विधि विधान र लक्ष्य बनाएको पाइन्छ। संसारका सबैजसो धर्मपिता, राजनेता, वैज्ञानिक, विद्वान, महर्षिले पनि यसको निरन्तर अध्ययन गरेको पाइन्छ। वास्तवमा श्रीमद् भगवत गीता सर्वशास्त्र शिरोमणि आमा हो। जसरी आमाले आफ्नो स्नेह र वात्सल्यबाट आफ्ना सन्तानहरूलाई स्नेहको आँचलमा समाहित गर्नुहुन्छ, त्यस्तै प्रकारले श्रीमद् भगवत गीता ज्ञानरूपी माताले पनि आफ्ना सम्पूर्ण जीवात्माहरूलाई आध्यात्मिक स्नेहको आँचलमा समाहित गर्नुहुन्छ। जसरी माताले आफ्ना सन्तानहरूलाई बिना कुनै भेदभाव स्नेह, सुरक्षा र पालना दिनुहुन्छ, त्यस्तै प्रकारले श्रीमद् भगवत गीताको ज्ञानले पनि संसारका सबै जीवात्माहरूलाई बिना कुनै भेदभाव आफ्नो आध्यात्मिक आँचलमा समाहित गर्नुहुन्छ। जसरी आमाले रोइरहेको बच्चालाई लोहोरी सुनाएर विश्रान्ति दिनुहुन्छ, त्यसरी नै श्रीमद् भगवत गीता ज्ञानरूपी माताले हाम्रो रोइरहेको मनरूपी बच्चालाई आध्यात्मिक ज्ञानले शक्ति दिएर विश्रान्ति दिनुहुन्छ। जसरी आमा नहुँदा बच्चा एक्लो र टुहुरो हुन्छ, असहाय र भयभीत हुन्छ, त्यस्तै प्रकारले जब जब हामी श्रीमद् भगवत गीता ज्ञानरूपी माताबाट टाढा हुन्छौँ, तब नै हाम्रो मन असहाय र एक्लो भई डरले आक्रान्त हुने गर्दछ। आज घरमा धन सम्पत्ति, भौतिक चरमचुली चुमे तापनि मातापिताको स्नेह नपाएका सन्तानहरूको मुहारमा सुख, शान्ति र चैन हुँदैन। त्यस्तै प्रकारले विज्ञानले आज हामी सबै मनुष्य आत्मालाई भौतिक सुख सुविधाको सम्पूर्ण सामग्री दिए तापनि आज मानवको मुहारमा सुख, शान्ति, चैनको अभाव भइरहेको छ। यस्तो परिस्थितिमा जब चारै दिशा मनुष्य आत्मा रोइरहेको, आक्रान्त भइरहेको अवस्थामा स्वयं परमपिता परमात्मा भगवान यस सृष्टिमा अवतरित भए श्रीमद् भगवत गीता ज्ञानबाट र शक्तिबाट मनुष्य आत्मालाई श्रृङ्गार गर्नुहुन्छ र शक्तिशाली बनाउनुहुन्छ। त्यसैले श्रीमद् भगवत गीता नै माता, गीता नै तीर्थ, गीता नै धाम, गीता नै स्वर्गको द्वार, गीता नै गति सद्गति दाता हो। गीता नै जीवनदात्री र गीता नै जन्मदात्री हो। जन्मदात्री यसैले भनिन्छ किनकि श्रीमद् भगवत गीताको गहन अध्ययन पश्चात यसको साधनाबाट हाम्रो जीवनमा ज्ञान, विवेक र वैराग्यको जन्म हुन्छ। जब ज्ञान, विवेक र वैराग्यको जन्म हुन्छ, तत्पश्चात हाम्रो मन, वचन र कर्ममा शुद्धिकरण हुन्छ। त्यसपछि यो चराचर जगतमा नै ठुलो परिवर्तन आउँछ। मनुष्य आत्मा बाट परिवर्तन भएर देवात्मा बन्न पुग्दछ। यही नै श्रीमद् भगवत गीताको ध्येय हो। वास्तवमा श्रीमद् भगवत गीता वैश्विक एकताको शास्त्र हो। भगवानले सृष्टिमा अवतरित भएर सम्पूर्ण मानव आत्माको लागि श्रीमद् भगवत गीताको माध्यमबाट
आध्यात्मिक ज्ञान दिनुहुन्छ। यो ज्ञान वैश्विक एकताको लागि हो। त्यसैले यहाँ कुनै पनि स्थानमा हिन्दू शब्द लेखिएको छैन। परमात्माले जीवात्माको लागि आध्यात्मिक ज्ञान दिनुहुन्छ। यो आत्मा र परमात्माको बीचमा संवादको शास्त्र हो। श्रीमद् भगवत गीताले हामीलाई धर्म र साम्प्रदायिकताको बोध गराउँदैन, यसले आध्यात्मिकताको बोध गराउँदछ। आध्यात्मिकता भन्ने बित्तिकै आत्माको कुरा आउँदछ। श्रीमद् भगवत गीताले हामीलाई तिमी यो नश्वर देह होइन, यो भौतिक शरीर होइन, यो परिवर्तनशील क्षणभङ्गुर नश्वर देहभित्र शाश्वत अविनाशी सत्य तिमी एक आत्मा हो, यो पाठ पढाउँदछ। जस्तो तिमी आत्मा छौ त्यस्तै यो संसारलाई सञ्चालन गर्ने निर्देशक, रचना गर्ने रचयिता परमात्मा आदित्य वर्ण निराकार लाइट स्वरूप परमपिता परमात्मा निराकार ज्योति स्वरूप हुनुहुन्छ भन्ने पाठ श्रीमद् भगवत गीताले पढाउँदछ। जसरी धागोमा मोतीहरू उनिएका हुन्छन् त्यसरी नै संसारका समस्त जीवात्माहरू ममा आश्रित छन्, आधारित छन्। म नै निर्देशक हुँ, म नै रचनाकार हुँ, म नै समस्त मानव आत्माहरूको पिता हुँ भन्ने पाठ चाहिँ श्रीमद् भगवत गीताले पढाउँदछ। त्यसैले नै यो वैश्विक एकताको शास्त्र हो। जबसम्म मनुष्य आत्माले म एक आत्मा हुँ भन्ने कुरा सम्झिँदैन र दोस्रोलाई पनि तपाईँ एक शाश्वत अविनाशी आत्मा हुनुहुन्छ र हामी सबै मानव आत्माको घर उस शाश्वत प्रकाशको विश्व परमधाम हो र हामी उहाँबाट नै आएका हौँ र यो कल्पान्तमा यो सृष्टिको परिवर्तन पश्चात हामी सबै आत्मा वहाँ जानेछौँ र हामी सबैको एउटै वैश्विक पिता हुनुहुन्छ। जब सबै मनुष्य आत्माको मनमा यो मान्यता, यो नयाँ विचार आउँदछ तब नै यो संसारमा भातृत्वको जन्म हुन्छ, तब शान्ति हुन्छ, फेरि एकता हुन्छ र नयाँ विश्वको सुरुवात हुन्छ। त्यसैले यो श्रीमद् भगवत गीता सर्वकालिक र सार्वभौमिक शास्त्र हो। यो सर्वशास्त्रहरूको आमा हो। जब जब मानव सभ्यतामा समस्या सङ्कट आउँदछ, विषम परिस्थिति आउँदछ, यी सबै समस्याहरूको समाधान यसै पुस्तकभित्र छ। प्राय सबै जस्तो धर्मपिताहरूले आफ्नो धर्म स्थापना गर्नुभन्दा पूर्व श्रीमद् भगवत गीताको गहन अध्ययन अनुसन्धान गरेर आफ्नो धर्मको स्थापना गरेको पाइन्छ। सबै शास्त्रहरूको जननी श्रीमद् भगवत गीता हो। जननी यसैले भनिन्छ, जन्मदात्री यसैले भनिन्छ, तपाईँ हाम्रो मनमा सद्गुण सदाचारको जन्म दिने भएको हुनाले यो गीतालाई श्रीमद् भगवत गीता माता अथवा जननी भनिन्छ। वास्तवमा श्रीमद् भगवत गीता जीवनको शाश्वत गीत हो। गीत यसैले भनिन्छ कि भगवानको मुखारविन्दबाट गाइएको मधुर वाणी रूपी गीतबाट नै गीता भएको हो। जसरी गीत सुन्दा हामीलाई सुकुन अनुभूति हुन्छ, त्यस्तै प्रकारले श्रीमद् भगवत गीताको ज्ञान रूपी गीत जब मानवको मनमा गुन्जिन्छ तब त्यो मनले सुकुन प्राप्त गर्दछ। जसरी शब्द, स्वर, लय, ध्वनि, भावना र सङ्गीतले भरिएर एउटा गीत निस्कन्छ जसले हाम्रो मनलाई सुकुन र वातावरणलाई रमाइलो अनुभूति गराउँदछ। त्यस्तै प्रकारले परमात्माका दिव्य वचन, शक्तिशाली वचन, हितले भरिएका वचन, यस्ता शक्तिशाली माधुरी वचनले मानवको दुखेको, चोट लागेको, घाउ परेको मनमा मानव मनलाई शीतल मलमपट्टीको कार्य गर्दछ र मनलाई पुनः सशक्तिकरण गरेर जीवात्माको पुनः आफ्नो पारिवारिक, सामाजिक र व्यक्तिगत जिम्मेवारीलाई वहन गर्न सक्ने शक्ति अथवा साहसको जन्म दिन्छ। त्यसैले गीता नै जीवनको शाश्वत गीत हो। त्यसैले हामीले आफ्नो जीवन
मा यो गीतलाई सदा आफ्नो मनमा गुनगुनाइरहौँ, गीत गाइरहौँ, तब नै जीवन सुकुन बन्नेछ। भगवानले श्रीमद् भगवत गीतामा जीवनका अति महत्त्वपूर्ण पक्षहरूको विषयमा चर्चा गर्नुभएको छ। तर आज हामी केही विषयहरू छोटकरीमा चर्चा गर्नेछौँ जो हाम्रो जीवनको मन्त्र पनि बन्न सक्दछ। परमात्माले पहिलो विषय यहाँ ज्ञानलाई लिनुभएको छ। ज्ञानको महिमा बताउँदै भगवानले भन्नुहुन्छ, हे अर्जुन, ज्ञानी व्यक्ति मलाई अत्यन्त प्रिय छ। जसले मेरो भगवत ज्ञानलाई सुन्दछ, त्यो ज्ञानलाई मनन चिन्तन गर्दछ, त्यो ज्ञानलाई संसारमा प्रसारण गर्दछ, दोस्रो व्यक्तिलाई रुचिले सुनाउँदछ, त्यो व्यक्ति मलाई अत्यन्त प्रिय छ। किनकि यो ज्ञान जस्तो पवित्र वस्तु संसारमा अरू केही छैन जसले यो मनलाई धुन सकोस्, मनलाई शक्तिशाली बनाउन सकोस्, मनलाई सशक्तिकरण गर्न सकोस्, दुखेको मनलाई मलमपट्टि लगाउन सकोस्। यो ज्ञानमा यति ठुलो शक्ति छ। परमात्माले ज्ञानको महिमा गर्दै भन्नुभयो, ज्ञान नै परम शान्तिको आधार हो, ज्ञान नै पाप नाश गर्ने साधन हो। जसरी प्रज्वलित अग्निले समस्त दाउराहरूलाई भस्म गरिदिन्छ, त्यसै गरी परमात्माको गीता ज्ञानले समस्त पापहरूलाई रियलाइज गराएर ती पापहरूलाई भस्म गरिदिन्छ। अध्याय 4 मा भगवानले ज्ञानको श्रेष्ठतालाई बताउँदै भन्नुभएको छ, नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते। ज्ञान जस्तो पवित्र वस्तु संसारमा अरू केही छैन। यो यति श्रेष्ठ र पवित्र ज्ञान छ। तर यो ज्ञानलाई प्राप्त गर्नको लागि मानवको जीवनमा केही विधानहरू, आचार संहिताको आवश्यकता पर्दछ। अध्याय 4 मा परमात्माले यी विधि विधानको महत्त्व बताउँदै भन्नुभएको छ, श्रद्धावान लभन्ते ज्ञान तत्पर समेन्द्रिय। व्यक्तिमा यो आध्यात्मिक ज्ञान, गहन ज्ञान प्राप्त गर्नको लागि ऊभित्र श्रद्धा हुनुपर्दछ। श्रद्धा भनेको परमात्मामा प्रीति, विश्वास र आस्था हो। नास्तिक र भौतिकवादी व्यक्तिले यो गहन ज्ञानलाई प्राप्त गर्न सक्दैन, अनुभव गर्न सक्दैन, बुझ्न सक्दैन। त्यस्तै तत्पर भनेको यो ज्ञान सुन्नको लागि आत्मा रेडी हुनु पर्यो, उत्सुक हुनु पर्यो, आकर्षित हुनु पर्यो। त्यो ज्ञान प्राप्तिको लागि मनमा एउटा प्यास भनौँ, प्यास जागेको हुनु पर्यो। जब त्यो प्यास हुन्छ, आकर्षण हुन्छ, उत्कण्ठा हुन्छ कि मैले यो परमात्माको ज्ञानलाई कसरी प्राप्त गर्न सकूँ भन्ने मनमा यस्तो भाव हुन्छ, ऊ सुन्नको लागि तत्पर हुन्छ। श्रद्धा र तत्परको एकदम ठुलो गहिरो सम्बन्ध छ। जति श्रद्धा छ त्यति ऊ तत्पर हुन्छ, जति तत्पर छ त्यति ऊ श्रद्धावान हुन्छ। र तत्पर छैन मतलब ऊ भित्र श्रद्धा पनि कम छ। अर्को कुरा संयम। जीवनमा यो गहन र अत्यन्त सूक्ष्म ज्ञानलाई प्राप्त गर्नको लागि व्यक्तिमा संयमको आवश्यक हुन्छ। श्रवणकालमा समस्त इन्द्रियहरूलाई, इन्द्रियका समूहलाई संयम गरिकन श्रवण गर्नुपर्दछ। कानरूपी इन्द्रियलाई, मुखरूपी, आँखारूपी इन्द्रियलाई संयम गरेर श्रवण गर्नुपर्दछ। यस्तो होइन कि हामीले भगवानको ज्ञान सुन्दै पनि छौँ र अन्यत्र पनि हाम्रो नजर गइरहेको छ, अन्य कुराहरू पनि सांसारिक कुरामा हाम्रो चेष्टा गइरहेको छ। यस्तो प्रकारले यो ज्ञानको अनुभव हुन सक्दैन। तत्पश्चात श्रद्धावान लभन्ते ज्ञान तत्पर समेन्द्रिय ज्ञानम लब्धम परम शान्ति। तब नै त्यो ज्ञानबाट परम शान्ति भनेको अविनाशी शान्ति, अक्षय शान्ति, महान शान्तिलाई उसले प्राप्त गर्न योग्य बन्दछ। परमात्माले ज्ञानको श्रेष्ठताको महिमा गर्दै पुनः भन्नुहुन्छ अध्याय 9 को श्लोक नम्बर 2 मा, राजविद्या राजगुह्यम पवित्रम इदम उत्ततम। राजविद्या भनेको संसारमा धेरै विद्याहरू छन्, ती समस्त विद्याहरूको यो आध्यात्म विद्या अथवा भागवत गीताको ज्ञान समस्त विद्याहरूको राजा हो। राजगुह्यम भनेको संसारमा धेरै सूक्ष्म विद्या, गुप्त विद्याहरू पनि छन्,
ती समस्त गुप्त र सूक्ष्म विद्याको पनि यो राजा हो। यो गुप्त छ, महान छ र पवित्र छ। यसले प्रत्यक्ष आत्माको अनुभूति गराउन सक्ने यसमा शक्ति छ र प्रत्यक्ष सुख दिने खालको छ। यसले आत्मालाई परम सुखमा पुर्याउँदछ। यसरी ज्ञान बिना मनुष्य आत्मालाई सद्गति मिल्दैन, गति मिल्दैन, मुक्ति तथा जीवन मुक्ति मिल्दैन। यो आध्यात्मिक ज्ञान, भगवत गीताको ज्ञान बिना यसरी परमात्माले परम शान्तिको आधार, सुखको आधार, पाप नाशको आधार नै यो समस्त आध्यात्मिक गीताको ज्ञान हो भनेर ज्ञानको विषयलाई भगवानले महत्त्व दिनुभएको छ। यसै गरी अर्को विषय परमात्माले योगको विषयमा भन्नुभएको छ र यो श्रीमद् भगवत गीतालाई योग शास्त्र पनि भनिन्छ। यहाँका प्रत्येक श्लोकमा परमात्माले योगको गहिराई, कसरी परमात्मासँग वार्तालाप गर्ने, मनोमिलन गर्ने, कसरी सम्बन्धलाई गाढा बनाउने, योगी कसरी बन्ने, यस विषयमा परमात्माले धेरै कुरा बताउनु भएको छ। यसलाई योग शास्त्र यसैले भनिन्छ। परमात्माले पुनः भन्नुहुन्छ, ज्ञानी आत्मा मलाई प्रिय जरुर छ, तर योगी आत्मा त त्यो मेरो नै स्वरूप हो। योगी आत्मा संसारमा एकदम दुर्लभ हुने गर्दछन्, थोरै हुने गर्दछन्। परमात्माले योगको परिभाषा दिँदै भन्नुहुन्छ, मन तथा इन्द्रियलाई संयम गरी आशारहित, सङ्ग्रहरहित भई आफ्नो ध्यानलाई संसारका सबैतिरबाट हटाएर परमात्मामा लगाउने विद्या नै योग हो। भगवानले योगको धेरै कुराहरू बताउनु भएको छ, जस्तै साङ्ख्य योग, कर्म योग, सन्यास योग, सन्यास योग, ज्ञान विज्ञान योग, यस्तै विभूति योग, गुणात्रय योग, धेरै योगहरू बताउनु भएको छ। आत्माको सम्पूर्ण ज्ञान दिएर आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्माको ज्योति जगाउने विद्या नै साङ्ख्य योग हो। यसै गरी आफ्नो ध्यानलाई संसारको एक एक चिज, व्यक्ति, वस्तुबाट हटाएर गङ्गा जलको प्रवाह जस्तै परमात्मामा सङ्कल्पको एकतान विद्याको नाम नै ध्यान योग हो। आफ्नो ध्यानलाई संसारबाट हटाएर तेलको धारा जस्तै अविच्छिन्न रूपबाट परमात्मामा स्मृति स्वरूप हुनु नै ध्यान योग हो। आफ्नो मनमा उठ्ने विषय, विकार र संसारिक चेष्टाहरूलाई त्याग गरी परमात्मामा एकत्रित हुने विद्याको नाम नै सन्यास योग हो। आफ्नो जीवनमा दुर्गुणलाई नाश गरेर गुणहरूको फलीभूत भई गुणवान बनी परमात्माको गुणलाई चिन्तन गर्ने विद्या नै गुणत्रय योग हो। हरेक कर्ममा, हरेक क्रियामा परमात्माको अनुभूति हुनु, ममता रहित, सङ्ग्रह रहित भई, आसक्ति रहित भई परमात्मामा बुद्धि स्थिर गरी हरेक क्रियामा परमात्माको अनुभूति गर्नु नै कर्मयोग हो। यसरी परमात्माले सम्पूर्ण योगहरूको व्याख्या गर्दै योगस्थ कुरु कर्माणि, योगमा स्थित भएर कर्म गर, योगम कर्मम कौशलम, योगबाट तिम्रा सबै कर्महरू कुशल हुनेछन् र योग नै सर्व दुःखको नाश गर्ने साधन हो भनेर योगको महिमा गर्दै बताउनु भए तापनि परमात्माले सबैभन्दा बढी प्राथमिकता श्रीमद् भगवत गीतामा निष्काम कर्मयोगलाई दिनुभएको छ। हे अर्जुन, तिमी निष्काम कर्मयोगी भव, सर्वेषु कालेषु माम स्मरण, सबै कालमा सबै समयमा मलाई स्मरण गर, तर कर्म गर्दै। परमात्माले पुनः भन्नुहुन्छ, योगस्थ कुरु कर्माणि सङ्ग त्यक धनञ्जय, सिद्धि असिद्धि समभूत्वा समत्व योग उच्चते। हे अर्जुन, तिमी हरेक कर्म, खाँदा पिउँदा, उठ्दा बस्दा, स्वप्न देख्दा, हर क्रियामा तिमी योगमा स्थित भई आफ्नो बुद्धि परमात्मामा स्थिर गरिकन कर्म गर। यो कर्मले तिमीलाई बन्धनमा बाँध्ने छैन। यस कर्मबाट तिमीले परमात्मा मलाई प्राप्त गर्नेछौ। यसरी यो योग नै जीवनलाई सुसंस्कृत गर्ने विज्ञान हो। योग बिना मनुष्यका समस्त कर्महरू निकम्मा हुनेछन्
भनेर भगवत गीतामा परमात्माले योगको पराकाष्ठको विषयमा बताउनु भएको छ। योग बिना मानिसलाई सुख, शान्ति, आनन्दको अनुभूति हुँदैन। योग भनेको भगवानसँग मिलन, वार्तालाप, परमात्माको सान्निध्यता, परमात्माको चिन्तन नै योग विद्या हो। परमात्माले अर्को विषय पनि यहाँ बताउनु भएको छ, यो चाहिँ समताको विषय छ। जब जीवात्माले सम्पूर्ण मनुष्य आत्माको आध्यात्मिक सत्तालाई हेर्दछ, उसको भौतिक सत्ता शरीरलाई हेर्दैन। जब व्यक्ति आत्मद्रष्टा बन्दछ तब उसमा समताको जन्म हुन्छ। जब समताको जन्म हुन्छ तब व्यक्तिमा, मानवको मनमा सर्वदैवी गुणहरूको जन्म हुन्छ, जसले गुणातीत र कर्मातीत अवस्थालाई प्राप्त गराउँदछ। सुन र ढुङ्गामा समान, सिद्धि र असिद्धिमा समान, मित्र र बैरीमा समान, सफलता र हानिमा समान भावले उसले कार्य गर्दछ। परमात्माले पुनः भन्नुहुन्छ, तिमीलाई कर्म त गर्नै पर्दछ, लोक कल्याण अर्थ। तिमीले कर्म गरेनौ भने यो संसारको विधि विधान रोकिन्छ, तर समतालाई ध्यानमा राख्दै तिमी यो संसारमा विचरण गर्नुपर्दछ। यो समताबाट हाम्रो जीवनमा धेरै मूल्यवान गुणहरूको जन्म हुन्छ। तब नै हामीले मनुष्यबाट देवत्व र फरिस्ता अवस्थालाई प्राप्त गर्दछौँ। अर्को विषय परमात्माले बताउनु भएको छ गीताको लक्ष्य। गीताका महान मानसिक लक्ष्यहरू स्थित प्रज्ञ अवस्था, गुणातीत अवस्था, योग रूढस्य अवस्था, नष्ट मोह अवस्था, मनमना भव अवस्था। यी महान मानसिक अवस्था, उच्चतम मानसिक अवस्थालाई प्राप्त गराएर कर्मातीत अवस्थालाई प्राप्त गराउने परमात्माको यो महान उद्देश्य हो। आदरणीय महानुभावहरू, हाम्रो जीवनमा श्रीमद् भगवत गीताको व्यवहारिक महत्त्व के छ त? बिहानीको पवित्र र शुद्ध वातावरणमा जब घरमा श्रीमद् भगवत गीताको ज्ञान गुन्जिन्छ तब घरका प्रत्येक मानव मनले शान्ति तथा सुकून अनुभूति गर्दछ। बिहान हामी जे मनमा रेकर्ड गर्दछौँ, भर्दछौँ, सारा दिनमा त्यही कुरा हाम्रो मनमा गुन्जिन्छ र बज्दछ। यदि हामीले हाम्रो मनलाई रिक्त नै बनाइरह्यौँ भने सारा दिनमा संसारका नकारात्मक र व्यर्थ विचारहरू हाम्रो मनमा यसरी मौलाउँदछन् जसरी बारीमा अनावश्यक रूपमा झार र काँडाहरू मौलाउँदछन्। तिनले हामीलाई दुःख र पीडा दिने गर्दछन्। हाम्रो मान्यता यो छ कि श्रीमद् भगवत गीताको ज्ञान वृद्ध अवस्थामा अध्ययन गर्नुपर्दछ, या त मृत्युको शय्यामा पुगेपछि त्यो मानव अथवा त्यो जीवात्मालाई श्रीमद् भगवत गीता ज्ञान सुनाउने गरिन्छ, ताकि जीवात्मा यो गीताको ज्ञान सुनेर उसले सद्गति तथा मुक्ति प्राप्त गरोस्, सुख शान्ति प्राप्त गरोस् भन्ने उद्देश्यले यसो गरिन्छ। हामी सोचौँ यस्तो अवस्थामा पुगेको जीवात्मा जीवनभरि आफूले गरेका कर्मको पश्चाताप, रोग र व्याधिले ग्रसित भएको बेलामा, आत्तिएर छटपटाइरहेको बेलामा, यस्तो मूर्छित अवस्थामा श्रीमद् भगवत गीताको यस्तो गहन ज्ञानलाई त्यो जीवात्माले बुझेर उसले कसरी सद्गति, मुक्ति र सुखलाई प्राप्त गर्न सक्छ त? त्यसैले श्रीमद् भगवत गीताको ज्ञान वृद्ध अवस्थामा र मृत्युको शय्यामा पुगेपछि होइन, जीवनको पूर्वार्धमा नै यसको अध्ययन, विश्लेषण र अनुभूति गरिसक्नु पर्दछ। तब हामी आत्मा शक्तिशाली भएर मृत्युको बेलामा आफ्नो लक्ष्य परमात्मालाई प्राप्त गरी अन्तमति सोगति, अन्तिम बेलामा सद्गतिलाई प्राप्त गर्न सक्दछौँ अथवा परमात्मालाई प्राप्त गर्न सक्दछौँ। आदरणीय महानुभावहरू, परमात्माले घरबार छोड्ने ज्ञान त दिनुहुन्न। घरमै बसेर आफ्नो कर्तव्य कर्म गर्ने, योगी भएर कर्म गर्ने र संसारमा रहेर पनि मनोविकारलाई त्याग गरेर, मनोविकार र विकृतिलाई को सन्यास गरेर मनमा सदाचार र सद्गुणको स्थापना गरी कर्म गर्ने शिक्षा दिनुहुन्छ। तो आदरणीय महानुभावहरू, यो श्रीमद् भगवत गीताको श्रृङ्खलामा
आफू र आफन्तहरूलाई सहभागी गराएर यसको अध्ययनबाट आफ्नो मनलाई सशक्तिकरण गरेर आफ्ना आफन्तहरूको पनि मनलाई सशक्तिकरण गर्ने, शक्तिशाली बनाउने, विषम परिस्थितिबाट मुक्ति दिलाउने निमित्त बन्नुहुनेछ र आगामी श्रृङ्खलामा पनि सहभागी हुनुहुनेछ भन्ने आशा राख्दै, अपेक्षा राख्दै बिदा हुन्छौँ। हवस् त। ओम शान्ति।